नेपाली सेनाले इजरायलबाट अत्याधुनिक हात हतियार नेपाल ल्यायो। इजरायलबाट ल्याइएका हात हतियार देखेर छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नेपाली सेना विश्वकै शक्तिशाली सेना बन्नेमा नेपाल विश्वास छ। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो शेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो शेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेनाले इजरायलबाट 10,000 थान हतियार नेपाल भित्राउँदैछ। यो अत्यन्त खुसीको खबर हो। छिमेकी राष्ट्रहरूलाई चेतावनी दिँदै अत्याधुनिक हात हतियार इजरायलबाट पनि नेपाली सेनाले खरिद गर्न लागेको हो। यस्ता हतियारहरू खरिद गर्दैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली सेनाको बहादुरीताका लागि र नेपाली सेनाले हतियार किनेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेनौ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले इजरायलमा बनेको गलिल राइफल भरोसादार हतियार भएको बताएको छ। राष्ट्रिय सेना र त्यसको विशेष फौजलाई सुहाउँदो हतियार तथा उपकरणलाई समयमै सुसज्जित गर्ने सके मात्रै उनीहरूबाट परेको समस्यामा र समयमा काम मात्र लिन सकिने बताइएको छ। यही उद्देश्यका कारण इजरायलमा मात्रै निर्माण हुने गलिल राइफल खरिद गर्न लागि जन्डिगी अड्डाले बिहिबार प्रेस मार्फत जनाएको छ। नेपाली सेनाको विशेष फौजले प्रयोगमा ल्याइरहेको इजरायली हतियार उद्योगमा मात्र निर्माण हुने गलिल राइफल उपयुक्त साबित भइसकेको एक भरोसादार हतियार भएको सेनाको विज्ञप्तिमा भनिएको छ। हतियारको खरिद प्रक्रिया आर्थिक वर्षको सुरुदेखि नै थालनी गरिएको छ। यस आर्थिक वर्षमा प्रधान सेनापतिको एउटा संयोग र कार्यकाल हुँदै नेपाली सेनाले अब गलिल हतियार नेपाल भित्राउन लागेको बताइएको छ। नेपाली सेनाले इजरायलबाट बिना टेन्डर 1,000 भन्दा बढी गलिल राइफल, गोलीगट्ठा र पाट पूर्जा ल्याउने तयारी खोल्न स्वीकृतिका लागि रक्षा मन्त्रालयमा पत्रचार गरेको छ। सेनाले रक्षा मन्त्रालयको स्वीकृतिमा गभर्नमेन्ट टु गभर्नमेन्ट G2G प्रणाली मार्फत हतियार ल्याउन इजरायली दूतावास मार्फत प्रक्रिया अघि बढाइसके पनि अमेरिकी डलर भुक्तानी गर्नुपर्ने भएकाले प्रतिपत्र खेल्न स्वीकृति मागेको बताइएको छ। सेनाले यो प्रक्रिया अघि बढाउने क्रममा विद्यमान खरिद सम्बन्धी कानुनलाई छल्न खोजेको सार्वजनिक खरिद G2G प्रणालीद्वारा खरिद गर्दा पनि नेपाली स्थित 3वटा विदेशी दूतावासबाट सेन्फेक्सिलाई न्यून मूल्यमा उपलब्ध गराउनेसँग खरिद गर्नुपर्ने प्रावधान रहेको बताइएको छ। तर इजरायलसँग भने सिधा सम्झौता गरी खरिद प्रक्रिया अघि बढाएका कारण सेनाको यो कार्य नियम विपरीत भएको बताउँदै आइएको छ। सेनाको प्रक्रिया नियमसङ्गत नभएकै कारण सांसदको सार्वजनिक लेखा समितिले यसबारे जानकारी मागेपछि सेनाले पठाएको जवाफमा 34,68,40,000 रुपैयाँ गलिल हतियार किन्न लागेको उल्लेख गरिएको छ। तर यसरी पठाइएको स्पष्टीकरणमा कति सङ्ख्यामा, प्रतिगोटा कति मूल्यमा किन्न लागिएको भन्ने विषयमा केही खुलाइएको छैन। अझै अचम्म लाग्दो पक्ष के छ भने समितिलाई पठाएको जवाफमा गलिल हतियार इजरायलमा बन्ने भएकाले उसँग सिधा सम्झौता गरी खरिद गर्न लागिएको प्रश्नसँग देखिएको छ। जबकि त्यही खरिद गर्न लागेको सेनाले विद्यमान कानुन प्रक्रिया पूरा गर्नुपर्थ्यो र गर्नुपर्दछ। एकातिर सेनाले विद्यमान कानुन व्यवस्थालाई व्यवस्था गरेको र आर्थिक वर्ष सकिने लाग्दा फास्ट ट्र्याकबाट हतियार किन्न लागेको शङ्का उब्जिएको हो। नेपाली सेनाले छिमेकी राष्ट्रहरूलाई चेतावनी दिँदै अत्याधुनिक हात हतियार नेपाल भित्र आएपछि नेपाली सेना अझै बलियो र सशक्तिकरणमा अगाडि बढ्ने जनाएको छ। नेपाली सेनाले गरिरहेका काम र कारबाहीलाई त्यसबाट माथि उठेर जानुपर्नेमा बताइदै आएको छ। प्रधान सेनापति परशुराम शर्माको कार्यकाल सुरु हुनै लाग्दा सैनिक परम्परा अनुसार यसको 1 महिना अघि नै त्यसलाई हतियार खरिद प्रक्रिया र त्यसको बेला टेन्डर तोक्नुपर्ने बताइएको छ। हतियार खरिद गर्न
लागेकाले थप आशंका उब्जिएको र यसको विषयमा सेनाले विचार गर्नुपर्ने पक्ष के हो भने प्रक्रिया सहज बनाउँदै गए नीति र नियमलाई कानुनले व्यवस्था गर्न कुनै पनि हालतमा नमिल्ने बताइएको छ। त्यसो त सेनाले त्यसअघि पनि रुससँग G2G प्रणालीमै 2वटा Mi-17 हेलिकप्टर खरिद सम्झौता गरेको थियो। सुरक्षा तथा प्रतिरक्षा सामग्री भन्दै सेनाको प्रस्तावमा कार्तिक 14 गतेबाट नेपालका लागि हतियार प्रक्रिया अघि बढ्नेछ र नेपाली सेनाका लागि हेलिकप्टर खरिद सम्बन्धी कार्यविधि पारित गरी सम्झौता मार्फत हेलिकप्टर खरिदका लागि अनुमति दिएको थियो। उतिबेला तत्कालीन प्रधानमन्त्रीले 2.5 अर्ब मागेकोमा 3 अर्ब निकासी दिने निर्णय लिएका थिए भने त्यसपछि खिलराज रेग्मीको नेतृत्वमा मन्त्री परिषदले संविधान सभा चुनावमा सेनाको साथ लिने बिना प्रतिस्पर्धा हेलिकप्टर खरिद प्रक्रियाको अनुमति दिएको थियो। नेपाली सेनाले ल्याउन लागेका सुरक्षा संवेदनशीलताका कारण पनि कति हतियार ल्याउन लागेको बताउन नमिल्ने बताएका छन्। 1000 भन्दा बढी संख्यामा भएको बताइएको छ। यद्यपि सेनाले खरिद गर्न लागेका यी सबै हात हतियार नेपाली सेनाको विनिमय दर अनुसार उच्चतम मूल्य तिर्दा पनि करिब 25 करोड रुपैयाँ मात्र पर्न जाने बाहिर आएको छ। यस हिसाबले हतियार खरिद प्रक्रियामा आर्थिक चलखेलको सम्भावना देखिएको छ। यही आर्थिक चलखेलको आशंका देखिएकै कारण यो विषय संसदीय समितिमा पुगेको छ र लेखा समितिले अत्यावश्यक अध्ययन तथा छलफल गरी निर्णय लिने भएको छ। यो अवस्थामा संसदीय समितिले हतियार खरिदको तत्काल प्रक्रिया रोक्न र तत्कालै विद्यमान र पारदर्शी हिसाबले प्रक्रिया अघि बढाउन सरकार र सेनालाई निर्देशन समेत दिन थालेको छ। विपदमा काम गरेको भन्दै विद्यमान ऐन कानुन उल्लङ्घन गर्ने छुट कसैलाई पनि नहुने र यसतर्फ प्रधानमन्त्रीदेखि सेनापतिसम्म सबैले हेक्का राख्नुपर्ने बताउँदै आएका छन्। नेपाली सेनाले इजरायलबाट ल्याउन लागेको हतियार विश्वकै शक्तिशाली हतियार मध्ये एकमा पर्दछ र भरपर्दो हतियार पनि मानिने गर्दछ। विश्वलाई नै चेतावनी दिँदै नेपाली सेनाले ल्याउन लागेका हतियारले अब विशेषतः देशको लागि रक्षाको प्रक्रियालाई अगाडि बढाउने विश्वस्त मानिन्छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा आइरहँदा नेपाली सेनाले आफ्नो फौजलाई तत्काल र तल्लीन बनाउन र बलियो बनाउनका लागि आफ्नो प्रक्रियालाई अगाडि बढाएको बताउँदै आएको छ। नेपाली सेना आफैमा गोर्खाली भएर खुकुरीको भरमा समेत युद्ध लडेका भए पनि अब अत्याधुनिक मेसिनद्वारा युद्धका लागि तयारी गरिरहेको बताइएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा इजरायलबाट ल्याइएका अत्याधुनिक हात हतियारले पनि भारतमा केही हलचल मच्चिएको छ। भारतीय सेना जस्तै बलियो बनाउन नेपाली सेना पनि धेरै अगाडि बढिसकेको बताइएको हो। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक र फरक खालको भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।